नेपालको संविधान 2072 अनुसूची 8 मा स्थानीय तहको अधिकार सूचीमा आधारभूत र माध्यमिक शिक्षा सञ्चालनको जिम्मेवारी तोकिएको छ। तर अनुसूची 9 मा शिक्षालाई संघ प्रदेश र स्थानीय तह अधिकारको साझा सूची उल्लेख छ। त्यसैले संघीय र प्रादेशिक शिक्षा ऐन र नियमावली नबन्दा नगरपालिकाले शिक्षाको ऐन नीति तथा नियमावली बनाउन नसकेको अवस्था छ। हाल कतिपय संघीय ढाँचामा चलिरहेको छ भने जिल्ला शिक्षा समन्वय इकाइको सम्बन्धनबाट विद्यालय सञ्चालन भइरहेको अवस्था छ। संघीय प्रादेशिक शिक्षा ऐन तथा नियमावली नबन्दा विद्यालय सञ्चालन रेखदेख र व्यवस्थापनमा चुनौती छ। शिक्षा क्षेत्रको समग्र विकास बिना नगरको विकास सम्भव छैन। यही मान्यता बोकेर बिर्तामोड नगरपालिकाले विगतदेखि नै शैक्षिक विकासका लागि ठोस योजना अघि सारेको छ। पहिले जिल्ला शिक्षा कार्यालयले सञ्चालन गर्थ्यो विद्यालयहरू, होइन, अनि यो संहिताको कार्यान्वयन सँगसँगै र संविधान नेपालको संविधान 72 अनुसार पालिकालाई कक्षा 12 सञ्चालनका जिम्मेवारी दिएको छ। र अहिले हामी विद्यालयको नियन्त्रण रेखदेख गर्ने 12 हामी गर्दैछौँ। तर अहिले सङ्घीय शिक्षा ऐन भनेर बनेको छैन, सङ्घीय शिक्षा ऐन नबनेपछि प्रदेश शिक्षा ऐन पनि बनाएको छैन, र स्थानीय शिक्षा ऐन पनि प्रदेश शिक्षा ऐन सङ्घीय शिक्षा ऐन नभइकन हामीले स्थानीय तहको शिक्षा ऐन नियमावली बनाउन सकेका छैनौँ। त्यसैले अहिले विद्यालय केही सङ्घीय ढाँचामा चलिरहेका छन् भनेको चाहिँ पहिलेको जिल्ला शिक्षा कार्यालय अहिलेको समन्वय इकाइले पनि विद्यालयसँग दायरी सम्बन्ध कायम गरिरहेको छ। विद्यालयलाई नियन्त्रण रेखदेख सञ्चालन व्यवस्थापन गर्नमा चाहिँ अलिकति यो नीतिगत कानुनी रूपमा अलिकति असहज पनि अवस्था चाहिँ हो। र त्यो हुँदाहुँदै पनि हामीले विभिन्न भौतिक संरचनाको कार्यहरू, सिकाइ गुणस्तर सिकाइ सुधारसँग सम्बन्धित कार्यहरू, विद्यालयको नियमित पठन पाठन लगायतका कार्यहरू, विद्यालयका विभिन्न अनुदानहरू वितरण र निर्माण सम्बन्धी कार्यहरू, त्यस्तै विद्यालयका शिक्षकहरूको तलब भत्ता विकास सम्बन्धी कार्यहरू, अनुगमन सम्बन्धी कार्य, यी सबै कार्यहरू चाहिँ अहिले हामी गर्दै आएका छौँ। र अब आज छ यो सङ्घीय शिक्षा ऐन छिटै निर्माण हुन्छ, शिक्षा ऐनले दिएको निर्देशअनुसार प्रदेश र स्थानीय ऐन बन्यो भने अनि एउटा निश्चित बाटो निश्चित खाका विद्यालय सञ्चालन गर्ने एउटा गोरेटो निर्धारण हुन्छ। त्यो निर्धारण भएपछि भोलिका दिनमा सहज हुन्छ भन्ने आशा गरेको छु। बिर्तामोड नगरपालिका झापा जिल्लाको मध्य भागमा रहेको छ। यो नगरपालिका जिल्लाको मात्र नभई पहाडी जिल्लाहरू इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाको समेत व्यापारिक केन्द्र हो। त्यसैले यस नगरपालिकाको कुल जनसङ्ख्या 146,795 रहेको छ। बिर्तामोड नगरपालिकामा सामुदायिक विद्यालयको संख्या जम्मा 18 छन्। संस्थागततर्फ 55 विद्यालय नगरपालिकाभित्र सञ्चालित छन्। यो तथ्याङ्कले सामुदायिक भन्दा संस्थागत विद्यालयको संख्या झन्डै 3 गुणा छ। बिर्तामोड नगरपालिका अलिकति यो सहर उन्मुख र अलिक सहरी सहर केन्द्रित नगरपालिका पनि हो र यहाँ सामुदायिक विद्यालयभन्दा बढी संस्थागत विद्यालयको बाहुल्यता छ। र अहिले हामीसँग यहाँ बिर्तामोड नगरपालिकाको हाम्रो अभिलेखअनुसार यहाँ सामुदायिक विद्यालय भनेका जम्मा 18 सामुदायिक विद्यालय र त्यस अन्तर्गत 9 माध्यमिक विद्यालय, 4 1-8 सञ्चालित आधारभूत विद्यालय र 5 चाहिँ 1-5 सञ्चालित आधारभूत विद्यालय छन्। त्यसै गरी हामीसँग सामुदायिक जस्तै सरको एउटा धार्मिक प्रकृतिको विद्यालयहरू पनि छन्। 2 विद्यालय धार्मिक प्रकृतिका छन्, त्यसमा एउटा मदरसा छ भने एउटा चाहिँ यो गुरुकुल पद्धतिको विद्यालय छ। त्यसो गर्दाखेरि हामीसँग सामुदायिक प्रकृतिका विद्यालय जम्मा 20 छन् भने संस्थागत विद्यालयतर्फ हामीसँग अहिले 35 माध्यमिक विद्यालय, 7 आधारभूत विद्यालयहरू र अरू बाँकी 14 चाहिँ प्राथमिक तह भनौँ अथवा आधारभूत तहको 1-5 सञ्चालित विद्यालयहरू, 1-5, 1-4 पनि हुनसक्छन्, त्यो सञ्चालित विद्यालय गरी जम्मा 56 विद्यालय चाहिँ संस्थाको तर्फ सञ्चालित छन्। विद्यार्थी संख्यामा अलिकति सामुदायिक तर्फ छात्रहरूको संख्या उल्लेख्य बढी छ भने संस्थाको तर्फ थोर बहुत झन् उस्तै छ, तर पनि अलिकति छात्रको संख्या बढी छ। र समग्रमा हामी बाल विकास कक्षा भन्छौँ, हाम्रो प्री स्कुल अथवा ECDमा पनि भन्छौँ, बाल विकास कक्षादेखि माध्यमिक कक्षा 12 हाम्रा विद्यार्थी जम्मा 35,135 विद्यार्थी चाहिँ हामीले सेवा दिइरहेका छौँ। ती विद्यार्थीहरूलाई हामी सर्भ गरिरहेका छौँ अहिलेसम्म।
यस क्रममा आफ्नो वार्षिक नीति तथा कार्यक्रममा नै समेटेर यहाँ रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार, कक्षा कोठाको मर्मत तथा संहार, स्वच्छ खानेपानी, सफा शौचालय निर्माणको अभियान चलाइरहेको छ। शिक्षाको विकासका लागि संघीय र प्रदेश सरकारहरूबाट बजेट विनियोजन भए पनि त्यो रकम धेरैजसो नियमित काममा खर्च हुने भएकाले नगरपालिकाले आन्तरिक स्रोतबाट यस प्रकारका कार्य गरिरहेको छ। बिर्तामोडमा 18 सामुदायिक विद्यालय छन्। जहाँ गएर हेरेमा यस्तो दृश्य देखिन्छ, जुन दृश्य विगतका वर्षहरूमा देख्न पाइने अवस्था थिएन। यो स्वच्छ खाने पानी हो जुन यसै वर्ष जडान गरिएको हो। मोटर राखेका छौँ, मोटरबाट पानी आएर यो ट्याङ्कीमा जम्मा हुन्छ, कलेक्सन यहाँ हुन्छ यो दुइटै ट्याङ्कीमा, यो हजार हजार लिटर ग्राउन्डले अनि त्यहाँबाट चाहिँ पानी एउटा ट्याङ्कीबाट सप्लाई भएर यसमा आउँछ, यहाँ आएर फिल्टरिङ हुन्छ मैले बुझेको। अब यसलाई टाइम टाइममा यो निकालेर सफा गर्न सकिन्छ अनि त्यहाँ गएर फिल्टरिङ भएको पानी त्यो ट्याङ्कीमा जान्छ। हजुर, अब त्यो ट्याङ्कीबाट फेरि यो पाइपबाट हामीले चाहिँ तल लगेर धारामा बच्चाहरूको लागि साना साना बच्चाका लागि सानो धारा जडान गरिरहेका छौँ, ठुलाका लागि ठुला धारा छ, छ सातवटा धारामा जान्छ त्यो पानी अनि त्यो पानी चाहिँ बच्चाहरूले पिउँछ। जे होस् धेरै यसले धेरै राहत भएको छ, ट्युबवेल पेलिरहनु परेन, आरसाइन छैन, तर यो भर्खरै जोडेको यो ठिक्कै यो लकडाउनभन्दा अलिकति अगाडि जोडिएको थियो, करिब करिब बच्चाहरूले चाहिँ हप्ता 10 मात्रै यो युज गर्न पाएका छन्। अब यो विशेषतः नगरपालिकाबाट यो दुई भेराइटीको, एउटा प्राइमरी लेभल एक लेभलको गएको छ होइन, ट्याङ्की अलिक सानो हाई स्कुल लेभलमा यो अर्को ठुलो ट्याङ्की राखेर चाहिँ यसरी फिल्टर गरेर त्यो शुद्ध खाने पानी चाहिँ भएको छ, यो राम्रो छ। अरू पालिका भन्दाखेरि हामीले खानेपानी अनि पार्केटिङ अरूहरू भन्दाखेरि नि हामी नगरका सबै चाहिँ सामुदायिक विद्यालयलाई पानी खुवाउँछौँ भन्ने कुरो छ, यो त यो कति उपयोगी छ? यो धेरै उपयोगी छ। वृन्दावन नगरपालिकाले अरू गाउँपालिका नगरपालिकाभन्दा पृथक 3-4 काम गरिहाल्छ। एउटा यो टालीसहितको शौचालय होइन बच्चाहरूको लागि हाम्रो यहाँ पनि परिहाल्छ, त्यो कोठा अरू विद्यालयमा पनि छ, छात्राका लागि छुट्टै, छात्राका लागि छुट्टै र साना बच्चाहरूका बाल विकासका बच्चाहरूका लागि छुट्टै त्यो शौचालयलाई व्यवस्थित गर्ने काम भएको छ। अर्को यो मार्केटिङ सानो शिशु कक्षा बाल विकासका कक्षाहरूका लागि चाहिँ कलम कलमहरू उछ्याएर त्यसलाई चाहिँ मार्केटिङ गर्ने काम गरिएको छ। अहिले त्यहाँ बच्चाहरू सहज ढङ्गले त्यहाँ बसेर चाहिँ यो शौचालय हो जहाँ विद्यार्थीहरू र शिक्षकहरू एकै ठाउँमा जान सक्छन्। विद्यालय परिसरको सुधारसँगै विद्यालयलाई धुलोमुक्त राख्न यसरी पार्केटिङ गरिएको छ, जसका कारण विद्यार्थीहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्नेछ। यो विद्यालय हो बिर्तामोड नगरपालिका वडा नम्बर 9 पर्ने शहीद लक्ष्मी प्रावि, जुन विद्यालय विद्यार्थी अभावमा मर्ज हुने तर्खरमा थियो। तर नगर प्रमुख ध्रुवकुमार शिवाकोटी लगायत जनप्रतिनिधिहरू र शैक्षिक यात्री अर्जुन भट्टको निरन्तर प्रयत्नका कारण आज यसको अवस्था परिवर्तन भएको छ। विगतमा यहाँ पढ्ने विद्यार्थीलाई अन्यत्र कता लैजाने भन्ने चिन्ता थियो, तर अहिले यो विद्यालयको रूप फेरिएको छ। समुदायको सकारात्मक सहयोगबाट नै यो सम्भव भएको हो भन्दा फरक पर्दैन। सबै क्लासरुममा प्रोजेक्टर राखेर पढाउने सामुदायिक विद्यालय यो मात्रै, स्थानीय अहिले राज्य केन्द्रीय मतलब सङ्घीय सरकारले नमुना विद्यालय भनेकोमा पनि 2-3 मात्रै जोड्न सक्नु भएको छ। सबै क्लासरुममा यसरी आइटी फ्रेन्डली बनाउन सक्नु भएको छैन। हामी पूर्ण आइटी फ्रेन्डलीमा गइसक्यौँ, प्रविधि मैत्री बनाइसकेका छौँ। ओके, क्रियाकलाप ल्याब भनेका थियौँ, क्रियाकलाप ल्याब चाहिँ हाइपर एक्टिभ बच्चा, अहिले हामी भनिरहेछौँ तर बच्चाहरू खेलिरहनु भएको छ नि, उहाँले त्यो एक्सन बेस्ड लर्निङ भने चाहिँ तिनीहरू बच्चाहरूको लागि अझ बढी आवश्यक छ। त्यो हाइपर एक्टिभ बच्चा भनेको रेस्टलेस मानिन्छ, बच्चाले केही न केही साइलेन्ट बस्न सक्नुहुन्न, केही न केही गरिरहनुपर्छ, केही न केही गरिरहनुपर्छ हो। त्यस्तो हाइपर एक्टिभ बच्चाहरूलाई काइनेस्थेटिक लर्नर भनिन्छ, काइनेस्थेटिक लर्नरलाई सिकाउनका निमित्त चाहिँ हामी क्रियाकलाप ल्याब बनाउँछौँ भनेको छौँ। त्यो क्रियाकलाप ल्याब चाहिँ हाम्रो यो दुई यो भवनको माथिपट्टि 2 कोठा बनेपछि मात्रै माथि हल बन्छ, अनि त्यहाँनिर चाहिँ हामी एक्सन बेस्ड लर्निङ ल्याब बनाउनेछौँ। ठुलो गाडी भन्सार छुटको प्रक्रियामा मन्त्रालयमा फाइल पुगिसकेका छ, सम्भवतः त्यो तुरुन्तै कतिपय अहिले अध्यक्षज्यूले नि यो विषयमा राख्नुहुनेछ, त्यो
हामी यो वर्षभित्र नै हामीसँग 32 सिटी पहेँलो गाडी आइपुग्छ। त्यसको लागि आवश्यक बजेट विनियोजन हाम्रो वडा सरकार वडा प्रमुख यहीँ हुनुहुन्छ होइन, वडाले गरिसकेको छ। अन्य शीर्षकबाट कतार घुमाएर भए पनि त्यसको व्यवस्थापन हाम्रा वृत्तमण्ड नगरपालिका 9 नम्बर वडा कार्यालयले गरेको छ। त्यस कारण म उहाँप्रति पनि विशेष यो ठुलो निकै ठुलो लडाइँ निकै ठुलो त्यागबाट वडाको बजेट यता तान्नु भएको छ, त्यहीप्रति पनि म अभियान टोली विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नीति कार्यक्रममा समेटेर मात्र कुनै पनि योजना सम्पन्न हुँदैन, यसका लागि निरन्तरको पहल र प्रयत्न जरुरी छ। यो मामलामा वीरतामोड नगरपालिकाले सबैलाई उछिनेको छ। सरकारी बजेटको अभावमा नयाँ काम गर्न नपाएर यसै खुम्चिएर बसेका यहाँका विद्यालयहरूको भौतिक शैक्षिक र सिकाइ सामग्रीहरूको व्यवस्थापनमा यो नगर यसरी लागेको छ कि अन्य स्थानीय तहभन्दा अग्रपङ्क्तिमा वीरतामोड नगरको शिक्षा रहेको छ। भट्ट सरलाई धन्यवाद दिन्छु, मैले भने मलाई यत्रो यत्रो विद्यार्थी भेला होलान्, अभिभावकहरूले यसरी सकारात्मक रूपमा लिइदिनुहुन्छ र यो स्कुल यसरी हिजोको जस्तो बिजोक हरि बिजोक भन्छु मैले त्यसलाई के अरे हरि बिजोक भएको ठाउँमा यति बनाइदिनु हो, आफ्नो घर परिवार व्यवहार थियो होला नि त के महँगो मान्छे वा पोहोर मैले तालिममा कति कत्रो महँगो तालिमको मान्छे खोज्नुभयो भनेको थिएँ, त्यति महँगो मान्छे यहाँ आएर गरिदिनु भयो धन्यवाद छ। सबै अभिभावकहरूलाई पनि धन्यवाद छ। यो स्कुलको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्छु र फेरि एकताल अन्तिममा के भने बच्चा पठाउनुहोस्, घर कति चाहिन्छन्, कोठा कति चाहिन्छन्, टिचर कति चाहिन्छन्, इन्तजाम हुन्छ, पठाउनुहोस्, राम्रो पढाइदिनुहोस्, एडमिसनको पाबन्दी नलाउने लो। यति मैले भने निरन्तरको प्रक्रिया हो यो पढाइ भनेको, खुसी लाग्यो सबै अभिभावकजीहरू, तपाईँले बच्चा नपठाइदिए हत्ता सरको के गर्नुहुन्थ्यो र होइन, निराश भएर जानुहुन्थ्यो, म पनि बालुवामा पानी भएछ, वडा कार्यालय बनाउँला एउटा कति नम्बरबाट 9 नम्बर घर नपाएको बेलामा यत्रो कम्पाउन्ड होइन। धेरै विद्यालयमा ई हाजिरी मेसिन जडान गरिएको छ। आधारभूत तहका सबै विद्यालयमा इन्टरनेट जडान भइसकेको छ। बाल विकास कक्षामा पार्केटिङ गरिएको छ ताकि उनीहरूमा सानैदेखि पढाइसँगै खेल मार्फत पढ्ने क्षमताको विकास होस्। बाल मैत्री शिक्षण सिकाएको सपना आचरण युक्त समाजको परिकल्पना भन्ने नाराका साथ नगरको शिक्षा सञ्चालनमा छ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यालय व्यवस्थापनलाई प्राथमिकता दिइएको छ। आधारभूत तहसम्मको शिक्षालाई सर्वसुलभ तथा अनिवार्य गर्नका लागि विद्यार्थी भर्ना अभियानलाई चालु आर्थिक वर्षमा निरन्तरता दिइएको छ। नगरपालिकाले नगर क्षेत्रभित्र स्थानीय पाठ्यक्रम बनाई पाठ्य पुस्तकको पठन पाठन सुचारू गरेको छ। स्थानीय आवश्यकताको परिपूर्ति गर्न, जीवनोपयोगी बनाउन र समय सापेक्ष गति प्रदान गर्नका लागि शिक्षाको आवश्यकता पर्दछ। जीवनोपयोगी शिक्षाका दुईवटा पक्ष हुन्छन्, पहिलो ज्ञान र दोस्रो विवेक। ज्ञानले क्षमता वृद्धि गर्छ, विवेकले मानवता। राष्ट्रिय शिक्षा नीतिले मानिसको कार्यक्षमता अभिवृद्धिमा बढी जोड दिएको पाइन्छ। मानवता र विवेकलाई प्रभावित पार्ने कुराहरू राष्ट्रिय स्तरमा भन्दा स्थानीय स्तरमा बढी सम्बद्ध रहन्छन्। यसै धरातलीय यथार्थलाई आत्मसात गर्दै वीरतापुर नगरपालिकाले स्थानीय विषयका रूपमा आचरण सचेतना शिक्षाको पाठ्य पुस्तक बनाएको हो। आचरण सचेतना शिक्षा हामीले पहिला त यो नगर प्रमुख दुर्गकुमार सिंहकोटीज्यूले यसको विषयको चयन गर्नुभयो। यो समाजलाई कसरी सभ्य बनाउन सकिन्छ, कसरी आचरणयुक्त बनाउन सकिन्छ भन्ने सवालमा उहाँले परिकल्पना गरेर यो विषय यो शीर्षक उहाँले चयन गर्नुभयो। त्यसलाई हामीले थोरै परिमार्जन मात्रै गरेका हौँ र त्यस पछाडि हामीले क्रमशः विभिन्न शिक्षकहरूको सुझावबाट चाहिँ हामीले यसको निड आइडेन्टिफिकेसन आवश्यकताको पहिचान गऱ्यौँ र अरू विषयसँग भएका कुराहरूदेखि अतिरिक्त के कुराहरू समावेश गर्न सकिन्छ भनेर एकीकृत रूपमै यसलाई चाहिँ निर्माण गर्ने भन्ने खालको योजना बनायौँ र त्यो योजना बनाइसके पछाडि विभिन्न चाहिँ समितिहरू तयार गरियो, पाठ्यक्रम निर्माण समिति अनि पाठ्यपुस्तक लेखन समिति र विभिन्नबाट सुझाव लिएर शिक्षा क्षेत्रका शिक्षाकर्मीहरूबाट लिएको सुझावका आधारमा हामीले चाहिँ यसलाई लेखनको कार्य अगाडि बढायौँ। यो खासै
बालबालिकाहरूलाई चाहिँ आचरण भनेपछि उसको नैतिक शिक्षा जस्तै हो यो नैतिक शिक्षाभन्दा यो फरक छ किनभने नैतिक शिक्षामा नीतिगत कुराहरू नैतिकताका कुराहरू मात्रै समायोजन भा समावेश भएका छन् भने यसमा चाहिँ सबै विषय समेटिएको छ स्वास्थ्य समेटिएको छ अनि नैतिक कुराहरू पनि समेटिएको छ त्यसको साथसाथै यातायातसँग सम्बन्धित कुराहरू छ संस्कृतिसँग सम्बन्धित कुराहरू छ हाम्रो चाहिँ स्थानीय चाहिँ जति पनि जात जाति भाषा धर्म यी कुराहरू पनि यसमा समेटिएका छन् त्यसले गर्दाखेरि यो नैतिक शिक्षाभन्दा फरक विषय र फरक विषयवस्तुहरू समावेश भएका छन् र शिक्षकको लागि पाठ्यक्रम नै महत्त्वपूर्ण हो पाठ्यक्रममा हामीले सबै पाठ्यक्रममा आवश्यक पर्ने कुराहरू सबै समावेश गरेका छौँ जस्तो त्यसमा पाठ्यक्रमको चाहिँ उद्देश्य भयो सिकाइ उपलब्धि भयो सिकाइ उपलब्धिलाई पनि विस्तृतकरण गरेर अनि त्यसका सबै पाठ पाठ कुराहरू हामीले पाठ्यक्रममा समावेश गरेका छौँ र पाठ्यक्रममा हुनुपर्ने कुराहरू सबै समावेश गरेर पाठ्यक्रम समयमा उपलब्ध गराएको हुनाले यो पढाइ भइरहेको छ बालमैत्री शिक्षणको सपना आचरणयुक्त समाजको परिकल्पना भन्ने नगरपालिकाको आदर्श वाक्यलाई पूरा गर्न भोलिको समाज स्वस्थ र आचरणयुक्त बनाउन कक्षा 3 र 4 लागू गरिसकिएको छ भने आगामी वर्ष कक्षा 5 र 6 पाठ्यक्रममा समावेश गरिनेछ जुन किताब प्रकाशन भएको छ यो अत्यन्त महत्त्वपूर्ण छ र यसले समाजमा व्यवहारिक ज्ञानहरू दिलाउन मद्दत पुग्ने छ र 3 क्लासदेखि 8 क्लाससम्मको जुन योजना राखिएको छ र यो योजना महत्त्वपूर्ण छ आज पाठ्य पुस्तक विमोचन भएको छ र यो आफैमा महत्त्वपूर्ण छ मैले यसो सरसरी हेरेँ यसले 28 पाठमा विभाजन गरेको छ र फेरि खुसीको कुरा के भने आज बिर्तामोडमा 54 संस्थागत विद्यालय होला सायद र 18 सामुदायिक विद्यालय यी सबैले यो पाठ्य पुस्तकलाई कार्यान्वयन गर्ने लागू गर्ने कुरा यो महत्त्वपूर्ण कुरा र यसमा चाहिँ समाजको रूपान्तरण कसरी गर्न सकिन्छ र हिजोका चाहिँ कुरीति कुसंस्कारहरू समाजमा रहेका विकृतिहरू विसङ्गतिहरू कुसंस्कारहरू कसरी अन्त गर्न सकिन्छ अन्धविश्वासलाई कसरी दूर गर्न सकिन्छ यहाँबाट मैले यसो हेरेँ अर्को वर्ष कक्षा निरन्तर लागू गरिनेछ बिर्तामोडको शैक्षिक नीतिलाई नजिकबाट नियाल्ने हो भने यसको विशेष महत्व झल्कन्छ नौलो प्रयोग र दीर्घकालीन शैक्षिक गुणस्तर सुधारका लागि यस नगरले गरेका काममध्ये धेरै प्रशंसा र चर्चामा आएको विषय आचरण सचेतना शिक्षा लागू गरिएको विषय हो आचरण नभएपछि चाहिँ दुर्व्यसनी बन्ने र अनि घरै बर्बाद गर्ने अनि आमा नचिन्ने बाबु नचिन्ने टिचर नचिन्ने चाहिँ साथीभाइ दिदीबहिनी नचिन्ने र मेन गरेर वास्तविक हाम्रो सोचाइ चाहिँ के हो त्यसमा पनि मेरो आफ्नो सोचाइ के हो भनेदेखि हामीहरूले चाहिँ नर्सरीमै राम्रो ढङ्गले बिरुवा उत्पादन गर्न सक्यौँ भने मात्र चाहिँ हामीहरूले भोलि पर्सि त्यो रुखले चाहिँ फल दिन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ सानै क्लासमा चाहिँ नानीहरूलाई चाहिँ आचरण शिक्षा पढाएर आचरण शिक्षा सिकाएर ज्ञानी बनाउन खोजेका छौँ र यो डिस्टेन्सन ल्याएर एकदमै फर्स्ट डिभिजन ल्याएर आचरण सकिएको नानी छ भनेदेखि चाहिँ न उसलाई फाइदा गर्छ न राष्ट्रलाई फाइदा गर्छ न समाजलाई फाइदा गर्छ त्यसले गर्दा हामीले चाहिँ आचरण शिक्षा लागू गरेर यस नगरभित्र रहेका सबै विद्यालयहरूमा चाहिँ आचरण शिक्षा लागू गरेर चाहिँ संसारको सर्वश्रेष्ठ भगवान् आमा र बाबु हुन् जसलाई चिनेको छैन अनि दोस्रो भगवान् गुरु हो गुरुलाई चिनेको छैन इष्टमित्र चिनेको छैन संस्कार थाहा छैन केही पनि थाहा छैन र आचरण नभएका कारणले गर्दाखेरि नै धेरै किसिमका चाहिँ मुलुकमा विकृति र विसङ्गतिले आक्रान्त बनाएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बडा गम्भीरतापूर्वक हामी सबै नगरका जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू मिलेर चाहिँ हामीले यहाँ आचरण शिक्षा लागू गर्नुपर्छ कम्पलसरी र आचरण शिक्षामा चाहिँ पास गरेकै हुनुपर्छ अनि मात्रै त्यो नानी क्लास चढ्न पाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ निर्णय गरेर हामीले लागू गरेका छौँ
आर्थिक वर्ष 2076 बिरतामोड नगरपालिकाका निजी तथा सार्वजनिक विद्यालयहरूमा स्थानीय आचरण शिक्षा अनिवार्य लागू गरियो। कक्षा 3 र 4 पठन पाठन भइसकेको छ भने आगामी वर्षका लागि 5 र 6 कक्षाको पुस्तक तयारी भइसकेको छ। भनेर चाहिँ नै मेरो संयोजकत्वमा हाम्रो जिल्ला सर देवेन्द्र सर विकास सर भोजराज सर रहेको एउटा समिति बनेको थियो, 5 जनाको समिति। त्यो 5 जनाको समितिले धेरै मेहनतका साथ लकडाउनको समय पनि नभनिकन सामाजिक दूरी कायम गर्दै हामीले चाहिँ यो बिचमा हामीले यो काम सम्पन्न गरेका छौँ। र यसमा चाहिँ नै हामीले विभिन्न शिक्षक मित्रहरूले लेखकको रूपमा रहनुभएको थियो, उहाँहरूबाट पनि लेखहरू प्राप्त भएका थिए र हाम्रो टिमको सदस्यहरूबाट पनि लेखिएका सामग्रीहरू थिए र त्यसलाई चाहिँ हामीले हेर्ने काम राम्रोसँग चाहिँ सिंहावलोकन गर्ने काम ऊ गर्ने काम गरेर हामीले चाहिँ यो पाठ्यपुस्तकको पाण्डुलिपिसम्म हामीले तयार गरेका छौँ। जसका कारण विद्यार्थीहरूलाई आचरणवान र नैतिकवान हुन सहयोग पुगेको छ। यसको डेट कहिले सकिन्छ यहाँ लेखेको छ है त, यहाँ मैले हेरेँ, मैले पढेँ, एउटा म्यानुफ्याक्चर भन्छ। म्यानुफ्याक्चर भनेको बनाउने, बनेको डेट चाहिँ 2018 छ र एक्सपायर डेट चाहिँ 2020 छ। यहाँ साल मात्रै छैन, महिना पनि दिएको छ, महिना दिएको छ। हेर्नु है, मैले म्यानुफ्याक्चरिङ डेट जुन 2018 यहाँ हेर्दा नानी जुन 2018 दिएको छ अनि एक्सपायर डेट तलतिर कति 3 महिना लेखेको छ। हेर त कुन महिना लेखेको छ, 2020 हो, 2020 छ यहाँ देखाएको छु मैले। हेर त नानी, यसमा पनि डेट देखाएको छ। यो दुईवटा डेट हेर्नुपर्छ जहिले पनि। मैले तपाईँहरूलाई दुईवटा कुरा भने, दुईवटा कुरा के भने भने हो, त्यसमा पनि सबैमा हुन्छ औषधिमा, एउटा भनेको मिति हुन्छ, अर्को सकिने मिति हुन्छ। सकिने मिति भन्दा पनि औषधि कसै कसैलाई थाहा नपाएर पसलवालाले हामीलाई झुकिएर यसरी दिनुहुन्छ, कसै कसैले त भगेर पनि दिनुहुन्छ त्यसरी। त्यसैले सबभन्दा पहिले औषधि पाएपछि तपाईँहरूले, तपाईँहरू सक्नुहुन्न भने आमाबुवालाई पढ्न जानुहुन्न भने अरूलाई भए पनि यो कहिले बनेको हो भनेर के गर्नुपर्छ, तपाईँहरूले सोधेर खाएको छ कहिले? अब यो किताब पढेपछि तपाईँहरूलाई एउटा कुरा थाहा हुनु पर्यो, के थाहा पाउनु पर्यो भने अब यो हामीले पढ्यौँ, यो पढिसकेपछि औषधि दोकानमा गइसकेपछि त्यतिकै मलाई टाउको दुःख औषधि दिनुहोस् भनेर माग्न पाइँदैन। सबभन्दा पहिले हामीले कहाँ जानुपर्छ, डक्टरकोमा जानुपर्छ। डक्टर भनेको को मान्छे, जो मान्छेले यसरी यो बोकेर अस्पतालमा हुनुहुन्छ उहाँ भनेको डक्टर हो। डक्टरसँगबाट हामीले के लिनुपर्छ, ऊर्जा लिनुपर्छ। गुड। प्रत्येक वर्ष 2.5 करोड रुपियाँ शैक्षिक क्षेत्रका लागि आन्तरिक स्रोतबाट गरेको खर्चको परिणामले पक्कै पनि बिरतामोड नगरपालिकाले शैक्षिक विकासमा ठूलो फड्को मार्नेछ।